नमस्कार। कृषि संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, आज हामी हिजो अस्ति यहाँले सुन्दै आएको देख्दै आएको भन्दा अलिकति फरक विषयमा हामी कुराकानी गर्ने जुमर्को गरेका छौँ। यहाँले हुन त सुन्नु पनि भएको होला वैदिक कृषि भनेर। वैदिक कृषि अथवा भनौँ पर्यावरणीय कृषि अथवा अर्ग्यानिक कृषि भनौँ, प्राङ्गारिक कृषि भन्छौँ, हामी नेचुरल फार्मिङ भन्छौँ, परम्परागत कृषि भन्छौँ, आधुनिक कृषि भन्छौँ। यी सबै कृषिहरूमा चाहिँ के भिन्नता छ हैन, वैदिक कृषि भनेको के हो, यस विषयमा आज हामी चिरफार गर्ने प्रयास गर्नेछौँ। र यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ लामो समयदेखि कृषिमा आबद्ध कृषि विज्ञ, राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्र कीर्तिपुरमा कार्यरत हुनुहुन्छ। उहाँ सहसचिव हुनुहुन्छ वासुदेव काफ्ले। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। हस्, धन्यवाद पटेसनी सर। के हो त आखिर यो पहिला वैदिक कृषि भनेको के हो भन्ने कुराबाटै सुरु गरौँ न। हस्, धन्यवाद। म यहाँलाई के भन्छु भने पहिला यो वैदिक भनेपछि वेदसँग रिलेटेड भयो, सम्बन्धित भयो। यो वेद भनेको यसको शाब्दिक अर्थ खोज्नुभयो भनेदेखि वेद भनेको ज्ञान हो। हेर्नुहोस्, वेद भनेको नलेज हो होइन भनेदेखि हाम्रो यो नलेजमा अथवा हाम्रो यो भूधरातलमा, हाम्रो यो संस्कृति धरातलमा अनि जे उद्भव भयो नि, जुन नलेज विकास भयो परम्परागत तरिकाले, जुन ज्ञान, जुन संस्कृति विकास भयो नि, हो यसमा रहेर गरिने कृषि प्रणाली वास्तवमा यो वैदिक कृषि प्रणाली हो, जुन चाहिँ वेदसँग रिलेटेड वैदिक ज्ञानसँग आधारित भएर गरिने कृषि प्रणाली हो एउटा। जस्तो हामी त अब भनौँ न, हाम्रो सबै कुरा संस्कृति चाहिँ वेदबाटै सुरुवात भएको भन्ने कुराहरू हामी गर्छौँ होइन। हजुर। अब हामी चाहिँ फेरि अरूतिर चाहिँ डाइभर्ट भएका छौँ होइन, अरूतिर रूपान्तरित हुँदै आएका छौँ। हजुर। किन यो हामीले वैदिक कृषिलाई चाहिँ बिर्सिँदै आएका रहेछौँ त? यस्तो छ, हेर्नुहोस्, अब वेदमै भन्नुहुन्छ भने म यहाँलाई दुई चारवटा वेदका श्लोकबाट सुरु गरिदिन्छु। ऋग्वेदमा कृषि मूलम हि जीवनम भनेर भन्छ कि, जुन चाहिँ यो भनेको चाहिँ कृषि नै एउटा जीवनको मूल आधार हो भनेको छ होइन। त्यसपछि गएर जुन हाम्रो वैदिक पिरियड, जुन हामी त यो चाहिँ औपौरुष्य भन्छौँ होइन, यसको अनादिकालदेखि हाम्रो यो धरातल, यो संस्कृति जुन हिमवत संस्कृति भन्छ हाम्रो यो नेपालको हो होइन, यो संस्कृतमा उद्भव भएको वेद। अनि त्यसपछि गएर यसमा अब कृषिलाई धेरै महत्त्व दिएको थियो। अनि विज्ञानले पनि अहिले मानेको छ कि 5000 वर्ष पुरानो वेद भनेर। हामी चाहिँ औपौरुष्य भन्छौँ, यसको आदि अन्त्य नै छैन, कहिले लेखियो भन्ने नै ऊ छैन। तथापि अहिलेको विज्ञानले प्रमाणित गरेको, एक्सेप्ट गरेको चाहिँ त्यति पुरानो परम्परामा हेर्नु त यस्ता श्लोकहरू थिए, यस्ता कुराहरू थिए। र अर्को चाहिँ के हुन्छ भने अक्षरमा दिव्य कृषिमित कृषस्व वित्ते रमस्व बहुमान्यमानः भन्नु भन्छ। यसमा के भन्छ भन्नु होला भने यसको शाब्दिक भावार्थ के हो भनेदेखि हामी जुनसुकै पेसामा रहे पनि, जुनसुकै कर्ममा रहे पनि कृषि कर्म चाहिँ छोड्नुहुन्न है, कृषिलाई प्राथमिकता देऊ भनेर यो श्लोकले भन्छ भनेदेखि त्यति हाम्रो प्राचीनतम संस्कृतमा पनि कृषिलाई यति महत्त्व दिएको थियो भनेदेखि अब बिस्तारै हुन त कुनै न कुनै रूपबाट हामी यसलाई अगालेका छौँ। किनभने हाम्रो संस्कृति नै वास्तवमा कृषि भनेकै अब कृषि संस्कृति होइन भनेको हाम्रो भूधरातलीय संस्कृति, हिमवत संस्कृति हो यो होइन। भारत खण्डको संस्कृति, हिमवत खण्ड, नेपाल हिमवत खण्ड भनिन्छ हामीले यसलाई, यसको संस्कृति हो। वैदिक कृषि भनेपछि के रोप्ने, कसरी रोप्ने, किसानले बुझ्ने हिसाबले हजुर त्यो कस्तो हुन्छ? जस्तै के भनेदेखि अहिलेको चाहिँ अलिकति हामीले यो केमिकल बेस अथवा रसायन बेस कृषि धेरै जसो अधिकांश त्यस्तो छ। यद्यपि बाई डिफल्ट हाम्रो कतिपय ठाउँमा प्राचीनतम भएको ठाउँमा होइन, केमिकल नभएको ठाउँहरूमा प्राकृतिक हिसाबले पनि गरिन्छ। त्योभन्दा माथि अलिकति माथि उठ्यौँ भनेदेखि लो केमिकल युज गर्ने, त्योभन्दा पनि माथि उठ्यौँ, अझै माथि गयौँ भनेदेखि इन्टिग्रेटेड वेबाट होइन, जस्तै आइपिएम भनिन्छ नि अहिले, योबाट सकेसम्म केमिकलहरूको प्रयोग नगर्ने र गर्नै परेदेखि एकदम कम हार्मफुल भएको प्रयोग गर्ने भन्ने यो छ। यो भन्दा नि माथि अझै माथि गयौँ भनेदेखि हाम्रो प्राकृतिक खेती प्रणाली भयो, जहाँ चाहिँ यो केमिकलको त प्रयोगै गरिन, प्राकृतिक खेती प्रणालीमा होइन। त्योभन्दा नि माथि गयौँ भनेदेखि अर्ग्यानिक भयो। अर्ग्यानिकमा चाहिँ के गरिन्छ भन्दाखेरि अलिकति नेचुरली इन्डस्ट्रियल मेड चाहिँ प्रयोग गरिन्छ, यद्यपि त्यो केमिकल चाहिँ प्रयोग गरिन। त्योभन्दा पनि माथि जाँदाखेरि चाहिँ शुद्ध प्राकृतिक रूपमै गर्ने प्राकृतिक खेती प्रणाली भयो। त्योभन्दा पनि अझै माथि उठ्यौँ भने वैदिक कृषि प्रणाली भयो। वैदिक कृषि प्रणालीमा के हुन्छ, सबभन्दा मेन कुरो चाहिँ के भन्छ भन्दाखेरि लोका समस्ता सुखिनो भवन्तु, सबै लोकलाई हित हुने तरिकाले। लोक भनेको मान्छे मात्रै होइन, लोक भनेको चराचर जगत, किरा होइन, पशु पन्छी सबैलाई र यो पर्यावरणलाई र इभन उसलाई पनि, यो बोट बिरुवालाई पनि भनेको लोका समस्ता सुखिनो भवन्तु। यो सबैलाई, पर्यावरणलाई सबैलाई हित हुने किसिमले, कसैलाई पनि अहित नहुने र सबैको विन विन रिलेसनसिप भन्छ कि इङ्ग्लिसमा अहिले त्यसलाई ठ्याक्क भन्यो भनेदेखि होइन, विन विन रिलेसनसिप, सबैको जित, त्यहाँ कसैको पनि हुँदैन। यो रिलेसनसिपमा गएर गरिने चाहिँ
कृषि चाहिँ वैदिक कृषि हो र वैदिक कृषिमा अझै थप कुरो के हुन्छ भन्नुहोला भने एकदम पोजिटिभ भाइब्रेसन क्रिएट गरिदिने के जस्तै के भनिन्थ्यो भन्दाखेरि उसमा चाहिँ अनि श्रीमद् भगवद् गीतामा हेर्नुभयो भनेदेखि अन्नात् भवति भूतानि पर्जन्यो उदन्न सम्भवः भन्ने छ कि अनि यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्धवः भन्ने यस्ता यस्ता कुराहरू जहाँ चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब यो अन्नलाई लिएर होइन अनि त्यसपछि गएर पूजा गर्ने अनि प्रे गर्ने कुराहरू कि अहिले पनि हामी गुड विस व्यक्त गर्छौँ नि हो प्रे गर्ने मेरो अन्न राम्रो भइदियोस् राम्रो वर्षा भइदियोस् होइन मेरो बोट बिरुवा चाहिँ राम्रो भइदियोस् भनेर यसरी सबै कुराको अतिरिक्त चाहिँ उसलाई एकदम पोजिटिभ भाइब्रेसन दिने के पोजिटिभिटी बिरुवाको वरिपरि जाँदाखेरि प्रसन्न चित्त भएर गर्ने प्रसन्न चित्त भएर खेती गर्ने गरियो भनेदेखि अवश्य पनि त्यसले चाहिँ क्वालिटीमा फरक पार्छ भनिन्छ। यद्यपि अब अहिलेको कन्टेक्स्टमा यसमा रिसर्च भएको छैन र मैले के भन्छु भन्दाखेरि यस्ता कुराहरू त्यहाँ छन् होइन त्यो कुरालाई अहिले पनि रिसर्च गरेर अगाडि ल्याउनुपर्छ जुन चाहिँ हाम्रो त यो चाहिँ नेपालकै संस्कृति हो। जस्तो प्राङ्गारिक खेती अथवा चाहिँ होइन आइपिएम तरिका अपनाएर गरिने खेती हजुर यो पर्यावरणीय खेती अथवा कृषि पर्यावरण हजुर जुन कुराहरू छ नि हजुर अब यसमा अलिकति हामीले बुझ्दै आएको चाहिँ रासायनिक विषादीहरू नहाल्ने रासायनिक तत्त्वहरू त्यसमा नहाल्ने हजुर होइन हाल्नै परे पनि एकदमै चाहिँ त्यो कम हाल्ने भन्ने कुराहरू हुँदै आएका थिए होइन। हजुर अब जुन यहाँ वैदिक कृषि भन्नुभयो यसमा चाहिँ के रासायनिक तत्त्वहरू कुनै नहाल्ने रासायनिक केमिकलहरू त्यो जुन केमिकल फर्टिलाइजर अनि केमिकल पेस्टिसाइडहरू जुन छ नि इन्सेक्टिसाइड पेस्टिसाइड छ नि यसको चाहिँ नितान्त प्रयोग गरिँदैन वैदिक कृषिमा प्रयोग गरिँदैन। यसका कतिपय उयोहरू चाहिँ अनुसन्धान भारतमा इन्डियामा अलिकति अनुसन्धान चाहिँ भएको छ होइन पन्तनगर एग्रिकल्चर युनिभर्सिटीमा पनि अनुसन्धान भएको छ अहिलेको कन्टेक्स्टमा र हाम्रो नेपालमा चाहिँ यो अनुसन्धान भएको छैन र यसलाई चाहिँ कुनै न कुनै रूपबाट अनुसन्धान गरिनुपर्छ। हेर्नु न यसलाई अझै म यहाँलाई एउटा अथर्ववेदको एउटा श्लोक भन्छु होइन माता भूमि पुत्रोहम पृथिव्या भन्छ के पर्जन्य पिता सौन पिबर्तु भन्छ कस्तो छ हेर्नु हाम्रो यसलाई भूमिलाई चाहिँ माताको रूपमा रेस्पेक्ट गर सोइललाई रेस्पेक्ट गर सोइललाई कन्जर्भ गर सोइलको यो भनेको मतलब चाहिँ सोइलको फर्टिलिटी म्यानेजमेन्ट गर होइन त्यसको चाहिँ जुन उर्वरा छ नि त्यसलाई चाहिँ महत्त्वपूर्ण त्यो बडा महत्त्वपूर्ण छ त्यो उर्वरशीललाई चाहिँ कायमै राख है त्यसलाई चाहिँ जोगाइ राख भनेर यो श्लोकले भन्छ ल हेर्नु यस्ता यस्ता कुराहरू भएको हाम्रो संस्कृति हो। तर अहिले अलिकति के भन्दाखेरि विडम्बना हाम्रो यो औपचारिक शिक्षामा यो कुराहरू पढ्न पाइएन होइन तर अब बिस्तारै सुरुवात चाहिँ भएको छ। यहाँलाई मैले जानकारी दिने काठमाडौँ युनिभर्सिटीमा हजुर यस्तो नि काबले छ जस्तो अब हामीले त जनसङ्ख्या त बढिराखेको छ खाने पेट खाने मुख त बढिराखेको छ हजुर हजुर उत्पादन जतिसक्यो बढाउनु परेको छ हजुर हजुर होइन। अब एकातिर हामी यो के भन्छ वैदिक कृषिको कुरा गर्छौँ हजुर भनेपछि यससँग तादात्म्यता के होला त जस्तो हाम्रो भनौँ न बढ्दो जनसङ्ख्यालाई खुवाउनु पर्ने छ हजुर त्यो चुनौतीसँग यसले भनौँ न सान्दर्भिक होला जस्तो लाग्छ। अब यसो छ अब यसलाई त्यही मैले एउटा कुरो के भन्छु भन्दाखेरि अब हाम्रो वैदिक कृषिले भनेको कुराहरू त मैले यहाँ उल्लेख गरेँ त्यो सम्बन्धमा त अनुसन्धान हुनु पऱ्यो नि त। तर मेरो आफ्नो के भन्दाखेरि मतलब भोल्युमिनस प्रोडक्सन मात्रै अथवा उत्पादन बढाउने कुरो मात्रै नभएर क्वालिटीको कुराहरू हेर्छ कि यसले त्यो हामीले खाने कुराहरू बरु अलिकति थोरै खाने तर त्यो चाहिँ गुणस्तरयुक्त हुनुपर्छ है भन्ने कुरो यसले वैदिक कृषिमा हुन्छ के यो र भनौँ परम्परागत कृषि र यो वैदिक कृषिसँग कतिको नजिक होइन। यसो अब हामीले त्यो नाम मात्रै फरक हेर्नु होइन विभिन्न परम्परागत कृषि भन्छौँ अब विदेशीहरूले तपाईँको अस्ट्रेलियाबाट भएको एउटा पर्माकल्चर भन्ने शब्द छ होइन अनि यस्ता कुराहरू चाहिँ त्यो विभिन्न यो टर्मिनोलोजीहरू आएको होइन। परम्परागत कृषिमा तपाईँको कहिलेकाहीँ यो हामीले भनिरहँदाखेरि परम्परागत कृषि अथवा चाहिँ निर्वाहमुखी कृषि भन्छौँ नि हाम्रो मैले त के भन्छु भन्नुहोला भने पहिला त हामी निर्वाहमुखी नै हुनुपर्छ के हो कि हामी निर्वाहमुखी हामी आफ्नो उत्पादनले आफू सक्षम हुन सक्ने भनेको निर्वाह हुनु हो कि हामी त अहिलेको साँच्चै भन्नुहुन्छ भने अलिकति निर्वाह पनि हुन नसकेको अवस्था छ अहिले। हामी हाम्रो पहिला अझै भन्नुहुन्छ भने प्राकृतिक कृषि हुँदाखेरि हामी निर्वाहमुखी कृषि थियो अहिले अब हामीले केमिकलहरू युज गर्दै गयौँ केमिकलकै उ भएर नभएको भन्न खोजेको त मैले त्यो होइन तर मैले भनेको जति पनि यो जति ऊ हुँदै गयो नि हामी चाहिँ परनिर्भर हुँदै गइरहेको छौँ यो यथार्थ सत्य हो किन भन्दाखेरि यो लुकाइ छिपाइ गर्नुपर्ने कुरो छैन होइन। त्यस कारणले गर्दाखेरि यसले यहाँले भन्नुभयो नि कहिलेकाहीँ अब वैदिक कृषिलाई गऱ्यौँ भनेदेखि जनसङ्ख्या बढ्दो छ त्यसको उत्पादन भएर खान सकिन्छ कि भन्ने क्रममा यसमा अध्ययन अनुसन्धान हुन पर्यो मैले अहिले यसै यो भन्न सक्दिनँ। तर एउटा कुरो निश्चित कुरो के हो भने वैदिक कृषिले चाहिँ क्वालिटी फुड प्रोडक्सन गुणस्तरीय खाद्यवस्तुको उत्पादनमा जोड दिन्छ। गुणस्तरीय अरू बरु अलिकति थोरै खाएर पनि गुणस्तरीय छ भनेदेखि त्यो भोल्युमिनस प्रोडक्सन छ त्यो चाहिँ अलि रसायनयुक्त छ त्योभन्दा चाहिँ यसले चाहिँ हाम्रो शरीरलाई पक्कै पनि फाइदा गर्छ र यसको तपाईँको हिडन बेनिफिटहरू पनि हुन्छ। कहिलेकाहीँ खाना उत्पादनको अथवा भोल्युमको मात्रै प्रोडक्सन नभएर हाम्रो हेल्थ बेनिफिट हुन्छ नि
होइन। अनि हेल्थ बेनिफिट हुँदाखेरि अस्पतालमा हुने खर्चहरू हाम्रो खर्च कम हुन्छ नि त हो। जस्तो हाम्रो गाउँघरमा भनौँ न हजुर खेतीपातीमा चाहिँ भनौँ न घर वरिपरि सबै कुरा लगाउने क्या। हजुर हजुर अब त्यहाँ चाहिँ फलफुल पनि छ, अलिअलि फलफुलका पनि सबै प्रकारहरू छन्। हजुर अनि त्यसपछि तरकारी पनि सबै किसिमको लगाउने, हजुर अनि धान गहुँ मकै कोदो पनि लगाउने, सबै कुरा लगाउने, घर वरिपरि सबै लटरम्म भएका, हजुर होइन। इभन जडीबुटी पनि लगाउने, औषधि जडीबुटी, अब रुद्राक्ष यस्ता खालका चाहिँ बिरुवा पनि लगाएको मलाई याद छ क्या। हजुर हजुर त्यो खालको एउटा चाहिँ त्यो सबै कुरा त्यहीँबाट प्राप्त, आफ्नै बारीबाट प्राप्त हुने, हजुर होइन। त्योसँग यो वैदिक कृषिको चाहिँ कतिको नजिक एकदम सम्बन्ध छ। वैदिक कृषिले के भन्छ भन्नुलाई भने यसमा चाहिँ एकीकृत खेती प्रणालीलाई जोड दिन्छ क्या वैदिक कृषिमा। वैदिक कृषिले अलिकति यता पशुपालन पनि होस्, अझै त्यो पहिला गाईको कुराहरू धेरै आउँछ, होइन। गावो विश्वस्व मातरः भन्छ कि गाईलाई चाहिँ यस्तो किसिमको गाई संस्कृति हो कि हाम्रो गाईलाई चाहिँ माता मानेर गर्ने, भन्नको मतलब चाहिँ त्यसको सबै कुरा प्रयोग हुन्छ, दुध प्रयोग हुन्छ, गहुँत प्रयोग हुन्छ, होइन। त्यसपछि गएर गोबर प्रयोग हुन्छ मलको रूपमा, अनि हरेक कुराहरू प्रयोग हुन्छ नि। त्यही भएर नि गावो विश्वस्व मातरः भन्छ वेदले, होइन, अथवा हाम्रो वैदिक संस्कृतिले। त्यस कारणले गर्दा हाम्रो इन्टिग्रेटेड फार्मिङ सिस्टम भन्छ अहिलेको उसमा। इन्टिग्रेटेड फार्मिङ सिस्टमलाई चाहिँ वैदिक कृषिले एकदम प्रबन्धन गर्छ, त्यहीबाटै आएको। उयो अब यही कतिपय कुराहरू के हुँदो रहेछ भन्नलाई भने यो शब्दजालहरू कतिपय कुराहरू विदेशबाट टर्मिनोलोजीहरू आउँछन्, हामीले त्यसैको गर्छौँ, होइन। तर हाम्रोमा के थियो भनेर हेर्दैन कि हाम्रोमा के थियो, हाम्रो संस्कृति के हो, हाम्रो कृषि संस्कृति के हो भनेर हेऱ्यौँ भने वैदिक कृषि संस्कृति हो। र अहिलेकै कोभिडको कन्टेक्स्टमा नै हेर्नु भने म थोरै जोडिहालेँ, 1 मिनटमा सक्छु। अहिलेको हेर्दाखेरि मैले पनि सानो स्टडी गरेको थिएँ कि यो स्टडी गर्दाखेरि के पाइयो भन्नलाई भने यो चाहिँ जसले चाहिँ इन्टिग्रेटेड रूपमा गरेको छ नि, यद्यपि वैदिक भन्ने नाम दिएको छैन, तर वैदिक कृषि संस्कृतिको त्यो एउटा अंश हो क्या त्यो। भनेपछि एकीकृत तरिकाले यहाँले भन्नु जस्तै अलिकति कुखुरा पनि छ, अलिकति बाख्रा पनि छ, तरकारी पनि छ, धान पनि छ, होइन, एउटा गाई पनि पालेको छ। सबै जो पालेको छ नि त्यसको चाहिँ कोपिङ स्ट्राटेजी भनेको त त्यो यो उसँग यो भोकमरीसँग लड्ने क्षमता चाहिँ बढी भएर उनीहरू चाहिँ त्यति साह्रो प्रभावित भएनन्। जो चाहिँ इन्टिग्रेटेड नगरेर एउटामा मात्रै डिपेन्ड छ नि, तिनीहरूको चाहिँ त्यो बिक्री नभएर अथवा त्यस्तो हुँदाखेरि चाहिँ भएको अवस्था छ भनेदेखि यो कोपिङ स्ट्राटेजी भन्छ, जुन चाहिँ यो यस्तो कुनै यो गाह्रो साह्रो परेको अवस्थामा, जस्तै कोभिडको सिचुएसन हो, चाहे भूकम्प हो, चाहे बाढी जो हुन्छ नि, यो चाहिँ तपाईँको त्यो जसले एकीकृत खेती प्रणाली गरेको छ नि, जुन वैदिक कृषिको अंश हो यो एकीकृत खेती प्रणाली गर्दाखेरि पनि चाहिँ उनीहरूको त्यो बढी भएको यो अध्ययनबाट पाइएको छ। तर यसो भनिरहँदा यसको मतलब यो होइन कि फेरि हामीले यो कमर्सियल एग्रिकल्चरलाई प्रवर्धन नगर्ने भन्ने होइन, तर ठाउँ हेरेर गर्नुपर्छ भन्छु। कतिपय ठाउँमा त्यो पनि आवश्यक छ, तर कतिपय ठाउँमा हाम्रो पाहाडका साना सानो एरिया भएको ठाउँमा गएर, होइन, अथवा त्यस्तो ठाउँमा साना साना किसानहरूमा चाहिँ एकीकृत कृषि प्रणाली नै उपयुक्त छ। किन होला जस्तो भनौँ न, हामी पहिला त वैदिक कृषिमै रहेछौँ, हजुर, अनि बिचमा चाहिँ हराउँदै अहिलेको यो भनौँ न आधुनिक कृषि भनेर चाहिँ यो खालको अहिलेको कृषिमा आइपुगेका छौँ। हजुर हजुर, र यसलाई सरकारले पनि यसलाई त्यति महत्त्व नदिएको जस्तो हजुर अनुभूत हुन्छ, होइन। हजुर, भनेपछि किन यो हराउँदै आयो, किन यसलाई महत्त्व दिएन होला सर? अब यसो छ, अब यहाँले भन्नुभयो एकदम ठिक कुरो हो। हाम्रो चाहिँ वास्तवमा वैदिक कृषि संस्कृति हो, जुन चाहिँ दुईवटा कुरो मैले भने, एउटा चाहिँ पर्यावरणीय कृषिलाई ख्याल गर्ने भयो, होइन, सबै कुराहरूलाई, अनि त्यसपछि गएर अर्को कुरो यहाँहरूलाई भने एकीकृत कृषि प्रणाली हाम्रो हो। यो दुईवटालाई एकदमै ख्याल गर्छ वैदिक कृषिले, होइन। अनि यो हुँदाखेरि अब बिचमा चाहिँ अब अलिकति कस्तो हुनला भने प्रोडक्सन बढाउने भन्नेतिर मात्रै मान्छेको उद गयो। क्वालिटी भन्दा नि क्वालिटेटिभ प्रोडक्सन भन्दा नि उत्पादन भोलुमिनस प्रोडक्सन भन्छ कि भोल्युम बढाउने भन्नेतिर गयो। त्यस कारणले बढाउनलाई के भन्दा रासायनिक हाल्दाखेरि हुने मतलब बढ्छ भन्ने यो हुँदै गयो र बढ्छ भने केही हदसम्म त्यसको अरू पाटाहरू अरू नेगेटिभ पाटाहरू छँदैछन्, तर प्रोडक्सनै नबन्ने उर्ने भन्ने होइन, होइन। त्यस कारणले गर्दाखेरि त्यो भयो। अनि फर्मल एजुकेसनमा पनि यो ल्याइएन कि हामीले, किनभने हामीले त पढ्न पाइएन नि त। मैले त्यत्रो रामपुरमा एमएससी एग्रिकल्चर त्यहाँबाट गरेँ, यस्तो कोर्सै पढ्न पाइएन, होइन। अनि भनेदेखि फर्मल एजुकेसनमा नि यो भएन। त्यस कारणले गर्दाखेरि अलिकति ग्याप भएको हो, तर कुनै न कुनै रूपमा त्यसको अवशेषको रूपमा शेषको रूपमा रहेको त छ, हामीले गर्दै पनि आएका छौँ, होइन। त्यसको अहिले मैले भने नि हाम्रो पर्यावरणीय कृषि परङ्गारी कृषि पनि छ, र अहिले चाहिँ फेरि पुनः अलिकति महत्त्व चाहिँ छ, किनभने नेपाल सरकारले बजेट वक्तव्यमा अथवा नीति तथा कार्यक्रममा पनि परङ्गारी कृषिलाई प्रवर्धन गरिनेछ भन्ने छ नि। परङ्गारी कृषि भनेको वैदिक कृषिको एउटा पाटो हो है, यसरी बुझ्नु होला। परङ्गारी कृषि फेरि अलगै के होला भन्ने होइन, वैदिक कृषिकै एउटा पाटो चाहिँ परङ्गारी कृषि हो। ओके, जस्तो अब अलिकति यो वैदिक कृषि नै हाम्रो दर्शकहरूले बुझ्नु जरुरी छ, हजुर, होइन। यो वैदिक कृषि चाहिँ हाम्रो जीवन, हाम्रो जगत भनौँ, माटो, यो हावापानीसँग चाहिँ कतिको नजिक छ जस्तो लाग्छ यहाँलाई? यहाँले एकदम राम्रो प्रश्न सोध्नुभयो, किनभने वैदिक कृषिमा बुझ्नुपर्ने कुरै यही हो।
अरू कृषि प्रणाली अथवा अहिलेका आधुनिक कृषि प्रणालीले समेट्न नसकेको कुराहरू नै यही हो कि हाम्रो पर्यावरणलाई गर्न सकेन। त्यसपछि गएर हाम्रो कृषि संस्कृति हेर्नुहोस्, म तपाईँलाई कृषि संस्कृतिको बारेमा एउटा कुरो भन्छु। हाम्रो शतबीज छर्ने भन्ने छ, त्यो वैदिक कृषि संस्कृति हो। त्यो शत भनेको संस्कृतमा 100, बीज भनेको संस्कृतमा बिउ, 100वटा बिउ छर्ने भनेपछि यसले के जनायो भन्दाखेरि एटलिस्ट कम्तीमा हामीले 100वटा बिउ चाहिँ संरक्षण गर्नुपर्छ है भन्ने कुरो यसले हामीलाई सन्देश दिएको छ नि त, हो कि होइन भन्नु त हो। त्यस कारणले गर्दा यस्ता किसिमको संस्कृति छ क्या हामीसँग। अनि त्यसपछि गएर तपाईँको सानो हुँदादेखिकै तपाईँको भात खुवाइ गर्ने चलन छ, हो कि होइन भनेदेखि त हाम्रा संस्कृतिसँग हेर्नु त कति परम्परासँग हाम्रो अन्नबालीहरू जोडिएका छन् होइन। त्यसपछि गएर फलफुलहरू जोडिएका छन् होइन। हरेक छ भनेपछि हाम्रो कृषि संस्कृति र यो वैदिक छ नि, यो वैदिक कृषि संस्कृति अथवा हाम्रो संस्कार सभ्यता र मानव जीवन र जगतसँग असाध्यै जोडिएको छ, पर्यावरणसँग जोडिएको छ। अहिले मैले यहाँलाई फेरि भने यो श्लोक महत्त्वपूर्ण भएको हुनाले म दोहोऱ्याएँ फेरि, लोका समस्ता सुखिनो भवन्तु। लोकका वैदिक कृषिको उनै के हो भन्दाखेरि यस्तो किसिमको कृषि प्रणाली हो कि मान्छे मात्रै नभएर लोकमा भएका सबै चाहिँ यस कृषि प्रणालीबाट सुखी भउन् र समृद्ध भउन् भन्ने चाहिँ यसको परिकल्पना हो र यसको भाव हो र यसको अहिले पर्यावरणीय कृषि र प्राङ्गारिक कृषि एउटा अंश हो। जस्तो उत्पादनसँग अब उत्पादनको चाहिँ एउटा दिगोपनासँग हजुर यो भनौँ न कतिको सान्दर्भिक होला, वैदिक कृषि कति महत्त्वपूर्ण होला त्यस सम्बन्धमा? यो अवश्य पनि छ। किन भन्नाले यहाँलाई मैले अहिले के भन्न थोरै गर्छु भन्नु होला भने मैले अहिले भनिसकेँ पर्यावरणीय कृषि प्राङ्गारिक कृषि वैदिक कृषिको एउटा अंश हो भनेर भनिसकेँ। श्लोकबाट पनि प्रमाणित गरिसकेँ, शास्त्रीय श्लोकबाट। अझै धेरै श्लोक छन् होइन, समयलाई पनि हामीले ख्याल गर्नुपर्ने भएको हुनाले मैले थोरै कुराहरू मात्रै गरेँ। अब जस्तै अहिले अब विभिन्न देशहरूमा होइन यो प्राङ्गारिक कृषि प्रवर्धनको कार्यक्रम भइरहेछ। अब भारतमै भन्नुहुन्छ भने पनि सिक्किम राज्यमा यो पूर्ण रूपले प्राङ्गारिक कृषि छ त्यसमा होइन। हाम्रो नेपालमै पनि भन्नुहुन्छ भने अब कर्णाली प्रदेशले बिस्तारै आफ्नो प्रदेशलाई चाहिँ प्राङ्गारिक कृषि उन्मुख होइन, अहिले उन्मुख हो, पूर्ण रूपले भइसकेको छैन तर उसको हरेक क्रियाकलाप भएको छ। अनि नेपाल सरकारले पनि यो आफ्नो कार्यक्रम बजेट वक्तव्यमा उसमा चाहिँ प्राङ्गारिक कृषिलाई प्रवर्धन गरिनेछ भन्नु होइन। अनि कतिपय प्रमुख राजनीतिक दलको घोषणापत्रमा पनि नेपाललाई प्राङ्गारिक बनाइनेछ भन्नुको मतलब चाहिँ कुनै न कुनै रूपमा चाहिँ त्यो संस्कृति भएको हो र त्यसको महत्त्व छ, वैदिक संस्कृतिलाई फलो गरेको हो क्या यो भनेको। यद्यपि यो वैदिक भनेर त्यो शब्द नआएको हो होइन, तर शब्द आउनुपर्छ भन्छु मैले, यसलाई जोडिनुपर्छ कि हाम्रो वैदिक कृषि संस्कृति अथवा हाम्रो परम्परागत कृषि संस्कृति भनेर यसरी जोड्दै ल्याएर प्राङ्गारिकसँग जोड्दाखेरि ठिक छ। कहिलेकाहीँ प्राङ्गारिक मात्रै भनिरहँदाखेरि त्यो पाटाहरू हाम्रो किनरी हाम्रो परम्परागत रूपमा के थियो, हाम्रो पूर्वजहरूले गरेको कृषि के थियो, राम्रा कुराहरू थियो। जस्तो अब यही कुरालाई अलिकति जोड्छु, वैदिक कृषिलाई चाहिँ अलिकति प्रवर्धन गर्नको लागि, हजुर यसलाई फेरि आत्मसात गर्नको लागि हजुर होइन, यसको विकास गर्नको लागि भन्दा सो हिसाबले भन्दाखेरि हजुर कसको भूमिका अब के हुनु पर्ला, सरकारले कसरी, राज्यले कसरी अगाडि बढाउनु पर्ला, हामीहरूले किसानले कसरी जानु पर्ला जस्तो लाग्छ यहाँलाई? यस्तो छ, अब यसलाई के छ भन्नलाई भने पहिला सर्वप्रथम त के भन्छ सरकारी स्तरबाट पनि जस्तै नेपाल सरकारले अथवा अहिले भन्नुहुन्छ भने प्रदेश सरकार पनि छ, कहिलेकाहीँ फेरि सरकार भनेर तिनै तहको सरकारले आफ्नो कार्यक्रम बजेटमा चाहिँ यो प्राचीनतम वैदिक कृषि संस्कृति भनेर यसलाई प्रवर्धन गर्ने भनेर यसलाई प्राङ्गारिकसँग जोड्दा हुन्छ, केही छैन। अहिलेको मान्छेहरू जनमानसको भाषामा गर्दा यसरी चाहिँ जोड्ने प्रवर्धन गरेको कार्यक्रमहरू यहाँबाट राख्न पर्यो। त्यसपछि गएर हाम्रो एकाडेमिक इन्स्टिट्युसनहरू जुन छन् युनिभर्सिटीले कम्तीमा मैले के भन्छ भन्नला भने सके त हाम्रो नेपाल संस्कृत विश्वविद्यालय छ, यसले चाहिँ बिएससी एजी चाहिँ वैदिक कृषिमै राख्नुपर्छ। अध्ययन पनि भएको छ होइन, अध्ययन भएको छ तर लागू भइसकेको छैन। र यो एकाडेमिक इन्स्टिट्युसनहरूले पनि आफ्नो उसमा कम्तीमा बिएससी एजीको कोर्समा, एमएससी एजीको कोर्समा एउटा भए पनि कोर्स चाहिँ वैदिक कृषि भनेर राख्यो भने अनि फर्मल एजुकेसनमा राखिदियो भनेदेखि अहिलेको हाम्रो कृषि संस्कृति हो। त्यो वैदिक कृषि पढ्ने मान्छेले हेर्नुहोस् के हुन्छ भन्नला भने माटोलाई माया गर्न सिक्छ कि मैले अहिले यहाँलाई भने नि होइन, माता भूमिपुत्रहम पृथिव्या भनेर पढ्ने विद्यार्थीले पक्कै पनि यो माटोलाई माया गर्छ। माटोलाई माया गर्नु भनेको के हो भने माटोलाई भू संरक्षण हुन नदिनु, माटोको चाहिँ दिगोपना कायम गर्नु, माटोको उर्वरा शक्ति कायम गर्नु होइन, यो हो नि त माया भनेको चाहिँ त्यो रूपले लिनु पर्यो। अब हामी साइन्सको स्टुडेन्टले है हाम्रो स्टुडियोसम्म आएर वैदिक कृषिको बारेमा हाम्रा दर्शकहरूलाई धेरै कुरा बताइदिनु भयो, यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, मेरो तर्फबाट पनि श्रीराम सरलाई र यो कृषि सूचना तथा प्रशिक्षण केन्द्रलाई मलाई यहाँसँग बोलाएर वैदिक कृषिको बारेमा आफूले जाने बुझेका कुराहरू भन्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन नबिर्सनुहोला। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।